ओम्नी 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 यति यति भने सुन्दैन उसले त्यहाँनिर, किन सुन्ने वाला थियो, कालो सुन्दै छैन भने प्यारालाइज भइसक्यो। यतातिर काङ्ग्रेसको चाहिँ 1.5 लाखको भए पनि आर्जु भने यसो गर्छ, यतातिर गिरी भन्नु भन्दाखेरि सुन्दै छैन, थाहै छैन, कानै सुन्दैन, किन प्यारालाइज भइसकेको छ भने त्यो राजनीतिक रूपमा यो गठबन्धनको बाध्यताले उनको आधा शरीर राजनीतिक रूपमा प्यारालाइसिस भइसकेको छ, यताबाट सुन्दै सुन्दैनन्। रवि लामिछानेको नाम छैन तर रोल नम्बर चाहिँ छ त्यहाँनिर, यो त विश्वप्रकाश शर्माको भाषा भयो डाक्टर साहब। विश्वप्रकाशले हिजो भन्दै थियो कहाँ छ रोल नम्बर डाक्टर साहब, भनेपछि नाम त तोकेन। त्यही त नाम नतोकिसकेपछि जब तपाईँले नाउँ सहकारीको मात्रै कुरा गरेको भए तपाईँले त्यो उहाँको जुन कम्पनीमा काम गर्नुभएको थियो, जस्तो जुन टेलिभिजन थियो गोर्खा मिडिया नेटवर्कको चाहिँ नाम छ, त्यहाँ पनि भएको अपचलनको बारेमा गर्ने भनिएको छ, त्यहाँको प्रबन्ध निर्देशकको भने त्यतिखेर तत्कालीन अवस्था प्रबन्ध निर्देशक त राजनीतिमा आउनुभन्दा अगाडि त रवि लामिछाने थिए। त्यसैले गर्दाखेरि सिधा कान नपक्रिएर घुमाउरो पाराले कान पक्रेको छ। अर्को गठबन्धन भयो भने जति अहिले रवि लामिछानेको विरुद्धमा गगन थापा र विश्वप्रकाश आगो ओकल्छन् नि, यदि दुईवटा शक्तितिर बाँडियो भने सूर्य थापाले तपाईँ ठुलो आगो ओकल्छन् फेरि रवि विरुद्ध भन्ने कुरो बुझ्नुहोस्। कैलाश सूर्यको बारेमा 12 भाइले नै निकाले नि त्यहाँनिर कालो गरेर विशेष सम्पादकीयमा के गरेर, त्यो चाहिँ भाउ छ एउटा गरिदिउँ न त भने मलामीमा चाहिँ मरेको बेला मलामी गइदिएस मात्रै हो, मान्छे जान्छ नि दुश्मनी भए पनि त्यसरी गयो, तर भित्र उनीहरूसँग कुराकानी गर्ने हो भने ठिक यसलाई चाहिँ धेरै आइएम द एस्टेट भन्दै थियो कैलाश सूर्य ठिक्क पर भन्ने त्यही 12 भाइमध्ये छन् तपाईँले विचार गर्नु। त्यस्तै गरेर तपाईँ सूर्य थापासँग त व्यक्तिगत रिलेसन राम्रोसँग सोध्नुहोस्, बाहिर तपाईँले भन्ने मिडिया एउटा हो सूर्य थापाजी, भित्र चाहिँ गोप्य कुरा त के हो भन्नुहोस् न, यसलाई ठिक लगाउनु त पर्ने, यसले खाएकै छ पैसा चाहिँ, पहाड खोज्छु भनेर के नै गरे भनेर चुहामा गरे कति त 50, तपाईँ त आर्जु देवा कुरा गर्नुभयो, 50,000 कट्ठाको दरले 3 कट्ठा 1.5 लाख त हो, 1.5 लाखमा गएर अब जान्छन् रवि जात पाल्नु केमा हुन्छन् नि, पोखराबाट पैसा आउँथ्यो अनि च्याक्क टेकाएर फक्क खायो गर्थे, कहिले बुटबलबाट पैसा आउँथ्यो अनि ल्याउँथे अनि पैसा आएको 1 हप्ताभित्र पाएँ तल खाइहाल्यो 8 लाख अनि भनेपछि किन त्यो किसानहरू जसले मकै पोलेर पैसा जम्मा गरेको थिए त्यो पैसा चट्ट ऋणमा ल्याए यहाँ चप्प 8 लाख खायो भने चाहिँ कसको पैसा खायो त त्यसले भन्दाखेरि आफ्नो पैसा गएको होइन त्यो अदालतबाटै जाँदैछ रविको पद फेरि हो त्यही भने मैले भने के अरे कोनिको रविको कमजोरी हुन्छ नि त्यो तपाईँले महाभारतमा दुर्योधन कमजोरी तिग्रामा थियो भन्छ नि त्यहाँ हिर्काएर मारे भन्छन् नि उनको कमजोरी अदालत छ क्या अदालत पनि तर्सिँदो रहेछ नि त के हो रवि अदालत भन्ने सुन्यो थर्र हुन्छ रवि हेर्नुहोस् रविको लागि प्रमाणहरू जुटाउने जुन कुरा छ केही प्रमाणहरू आउन बाँकी छ अमेरिकाबाट प्रमाण आउँछ हेर्नु आउँदैछ अमेरिकादेखि आउँदैछ अमेरिकादेखि प्रमाण तपाईँ यसो विचार गर्नु न आर्जु देउबा तपाईँ कसले भागे भन्नुहुन्थ्यो नि त अहिले आँखा जुदार मिडियासँग कुरा गर्दै हुन्छ त्यसै गर्नुभएको छैन नि प्रचण्डले के भन्थे मिलाइ ठोक्छु भन्थे नि प्रचण्डले त्यस्तै रवि लामिछाने पनि कतै मिलाइ त ठोक्ने होइनन् यसपालि गृहमन्त्रीको हैसियतले संसदमा बोल्दाखेरि काङ्ग्रेसको पाटो मात्रै भने एउटा पाटो वामपन्थीहरूको माओवादी र एमालेको चुइँ पनि बोलेनन्। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ डाक्टर, स्वागत छ हजुरलाई। हस् धन्यवाद डाक्टर। अब विभिन्न सन्दर्भहरू छन्, सबभन्दा पहिला चाहिँ यो सहकारी ठगी प्रकरणमा संसदीय समितिको माग गरेर काङ्ग्रेसले लामो समयसम्म संसदमा वितण्डा मचायो र अन्तत समिति त बन्यो, तर अब के ठ्याक्कै काङ्ग्रेसले भने जस्तो बन्यो कि बनेन कि अथवा उनीहरू जुन ग्राभिटीमा वितण्डा मचाएका थिए नि, तर यसो समिति बनिसक्दा अनि त्यहाँ भएका मान्छेहरूको अनुहार हेर्दा चाहिँ उयो हात्ती आयो फुस्सा भने जस्तो देखियो भन्ने पनि कतिपयले भन्छन्। तपाईँले चाहिँ कसरी हेर्नुभयो डाक्टर, यसो यसलाई विश्लेषण गर्नु त राख्छ। अब अनुहार हेरेर भन्दा पनि अध्यक्षजीलाई हेर्नु पऱ्यो, अध्यक्षजी सूर्य थापा हो, त्यत्रो प्रधानमन्त्री केपी ओलीको अन्डर सहेर प्रेस सल्लाहकार बसेको मान्छे होइन, उहाँले पनि एउटा राम्रो काम गरेर देखाउनुहुन्छ नि। अहिले सूर्य थापाले अहिले पो त्यहाँनिर गठबन्धन छ अनि अब के गरौँ भनेर हाम्रो रवि लामिछानेलाई बचाउने कुरामा के लाग्नु हो त, मलाई लाग्दैन उहाँ लाग्नु, किन पत्रकारिता गरेको मान्छे के हुन्छ भने पत्रकारिता जहिले पनि पीडितको पक्षमा लाग्छ क्या, पीडित को हो त, रवि लामिछाने हो कि 25 लाख जनता हुन् जसले पैसा राखेका छन् भने त्यो पैसा ल्याउनको लागि 25 लाख जनताको पैसा त होइन, त्यहाँ 25 लाखमध्ये 25,000 चाहिँ रवि लामिछाने इन्भल्भ भएको संस्थाले गोलमाल गरेको छ, अरू 24,75,000 जनताको त अरूले पनि गोलमाल गरे नि त, अनि त्यो सबै ल्याइदिनु भयो भने त अहिले सूर्य थापा त ब्रान्डेड हुन्छन् क्या, फेरि अहिले यो सरकारले 5 लाखसम्म त दिन्छु भन्यो
बजेट पनि आयो नि त 5 लाखसम्मको धरोडी पैसा राखेकाहरूलाई हामी त्यो लिएर पनि दिन्छौँ भनेर त भनिसक्यो. तर 5 लाख होइन, जति राखे सबै दिने कुरामा डिसिजन गराउन सक्यो भने सूर्य थापा त कहिले पनि चुनाव हार्दैनन् नि. फेरि त्यहाँ त पनि छ नि त, फेरि सूर्य थापा अन्तर्राष्ट्रिय रूपमा ब्रान्डेड हुन्छ, त्यो मौका कहाँ छोड्छन् उसले. र यो त मौकामा हिरा फोड्नुपर्छ भन्ने कुरा हो नि त. त्यसैले हामीले अहिले अब होइन, केपी बाको नजिकको मान्छे केपी बाले जे भनेको थियो भने केपी बाले पनि के गर्छ भने केपी बाले पनि घाँडो छ क्या. त्यो रवि लामिछाने भन्ने व्यक्ति विचार गर्नु होला, यति गाह्रो छन् कि तपाईँले चुनावमा देखिहाल्नु नि इलाममा कस्तो गर कतिसम्म प्रचार गरे आखिरमा माछा माछा भ्याउँदो भयो. ठ्याक्छ. अब जस्तो नि अब यहाँ चाहिँ अब रवि लामिछानेको विषय भन्दा त बाहिर गयो नि सहकारीको विषय होइन. रवि लामिछानेको नामै लेखेर त्यहाँ उनलाई अनुसन्धानमा तानेर गृहमन्त्रीबाट राजीनामा दिन बाध्य बनाएर सरकार ढालेर नयाँ खालको एउटा सोमप्रसादको सपना देखिराखेको थियो नि नेपाली काङ्ग्रेसले. त्यो त चकनाचुर भयो नि अहिलेलाई, भएन र लाग्छ. छैन, हेर्नुहोस् यहाँ के आइरहेछ भने नि, उहाँको रवि लामिछानेको नाम छैन तर रोल नम्बर चाहिँ छ त्यहाँनिर. यो त विश्वप्रकाश शर्माको भाषा भयो डाक्टर. विश्वप्रकाशले हिजो भन्दै थियो कहाँ छ रोल नम्बर डाक्टर, भनेपछि नाम त तोकेन. त्यही त, नाम नतोकिसकेपछि जब तपाईँले नाउँ सहकारी मात्रै कुरा गरेको भए तपाईँले त्यो उहाँको जुन कम्पनीमा काम गर्नुभएको थियो, जस जुन टेलिभिजन थियो गोर्खा मिडिया नेटवर्कको चाहिँ नाम छ त्यहाँ पनि भएको अपचलनको बारेमा गर्ने भनिएको छ. त्यहाँको प्रबन्ध निर्देशकको भने त्यतिखेर तत्कालीन अवस्था प्रबन्ध निर्देशक राजनीति आउनुभन्दा अगाडि त रवि लामिछाने थिए. त्यसैले गर्दाखेरि सिधा कान नपक्रिएर घुमाउरो पाराले कान पक्रेको छ यो कुरा रवि लामिछाने नबुझे पनि कानुन वेत्ताहरूले बुझिसकेका छन्. त्यसैले मैले के देख्छु भने र तपाईँले हेर्नुभयो भने यदि कुनै कारणले यो सरकार भङ्ग भएर अर्को गठबन्धन भयो भने जति अहिले रवि लामिछानेको विरुद्धमा गगन थापा र विश्वप्रकाश आगो ओकल्छन् नि, यदि दुईवटा शक्तितिर बाँडियो भने सूर्य थापाले तपाईँ ठुलो आगो ओकल्छन् फेरि रवि बिरुवा भनेर बुझ्नुहोस्. सूर्य थापा पनि कम छैन फेरि. यदि यो सरकारबाट उनी हट्ने बित्तिकै, अथवा हेर्नुहोस् है, सहकारीको 3 महिना म्याद छ तर सहकारीभन्दा अर्को आजै छलफल हुने जुन विषय थियो नि, ओहो हो होइन भन्नुहोस् अब त्यसैको 1-2 पल्ट पेसी सरलाई यताउता हर्ला, तर त्यो केसमा उनको पद चैट भयो भने र उनी एमालेको लागि युजफुल नहुने भन्ने कुराको भ्यू मात्रै पायो भने गगन थापाभन्दा कडा रूपमा कानुन पल्टाएर सूर्य थापाले उनलाई कस्टडीमा पुग्ने गरी निर्णय गराइछाड्छन्. यो अहिले त बाध्यता छ उहाँलाई बोल्नु पऱ्यो, किनभने सरकारमा छ नि, यसो ठेकिदेऊ न ठेकिदेऊ अथवा टेको लगाइदेऊ यसलाई बचाइदेऊ भन्ने छ. तर के मलाई के विश्वास लाग्दैन भनेदेखि रवि लामिछानेले जसरी प्रचण्डले के भन्थे मिलाइ ठोक्छु भन्थे नि प्रचण्डले, त्यस्तै रवि लामिछाने पनि कतै मिलाइ त ठोक्ने होइनन्. यसपालि गृहमन्त्रीको हैसियतले संसदमा बोल्दाखेरि काङ्ग्रेसको पाटो मात्रै भने, एउटा पाटो वामपन्थीहरूको माओवादी र एमालेको चुइँ पनि बोलेनन्. मलाई लाग्यो आजकल टी एस्टेट के अरे गिरिबन्धु टी एस्टेट कुरा नगरेर कतै चिया पनि खान छोड्यो कि रविले जस्तो लागिरहेछ मलाई त कि टोटी. त्यो एउटा सन्दर्भ भयो, तर रवि लामिछानेको नामै तोकेर अनुसन्धान हुनुपर्छ भनेर काङ्ग्रेसले जसरी रडाको मच्यायो नि, त्यस्तो मच्यो थच्यो भयो नि, त्यो त गर्न सकेन नि राख्छ काङ्ग्रेस. खोइ रवि लामिछानेको नाम त राख्न सकेन. होइन त तपाईँले त्यहाँ माथि समिति यसो हेर्दाखेरि पनि सूर्य थापाको संयोजकत्वमा बनेको छ, त्यहाँ अरू मान्छेहरू पनि अलिक लो प्रोफाइलका मान्छेहरू देखिन्छन्. यसो हेर्दा चाहिँ त्यो के देख्दै चाल पाइयो भन्छन् नि, खुट्टी देख्दै चाल पाइयो भन्छन् नि, त्यस्तो खालको समिति भन्यो. र अर्को कुरा, सूर्य थापा त सार्वजनिक रूपमै रवि लामिछानेको प्रतिरक्षामा हदैसम्म बोलेका मान्छे, उनकै संयोजकत्वमा समिति बनाइदिएर नेपाली काङ्ग्रेस हेर तिमीहरूको औकात चाहिँ यो भन्ने देखाइदिएन सत्ताले. अहिले लाग्छ 3 महिना म्याद छ, 3 महिना अगाडि नै रवि लामिछानेको पद चैट हुँदैछ. हेर्नुहोस् 3 महिना अगाडि नै हो यो सहकारी केसले होइन, अर्को केसले चैट हुन्छ, सरकार अर्को बल्छ. अनि तपाईँले रातारात सूर्य थापा बोली फेरिएन भने नि तपाईँले मलाई भन्नु होला. फेरि हेर्नु चाहिँ त्यतिखेर सूर्य थापा अनि त्यहाँबाट के हुन्छ भने अब सूर्य थापा फुक्का हुने भयो क्या, किनभने बन्धनमा पर्दैन त्यसबाटै. अब त स्वतन्त्र भयो नि, स्वतन्त्र छानबिन गर्ने अवसर पाउँछन् उसले. अहिले चाहिँ उसलाई के छ, माओवादी र एमाले भनेको मानिदिएर त्यसैअनुसार गरिदिनुपर्ने बाध्यता छ. तर जुन दिन रवि लामिछानेले अर्कै कारणले यो पद छोड्नुपर्ने हुन्छ, त्यस पछाडि हेर्नुहोस् रवि लामिछाने, मैले पनि अघि पनि भने दोहोऱ्याएर भन्छु, सूर्य थापा पनि अध्ययनशील मान्छे हुन् के,
सूर्य थापाले जुन बोले पनि हात्तीको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने, नेताको पनि एउटा देखाउने हुन्छ एउटा चपाउने हुन्छ। देखाउने दाँतले अहिले भन्टो पोलेको मात्रै हो, जस्तै तपाईँले अहिले कैलाश सूर्यको बारेमा एक दर्जन बाह्र भाइले नै निकाले नि त्यहाँनिर कालो गरेर विशेष सम्पादकीयमा के गरेर, त्यो चाहिँ छ एउटा गरिदिउ न त भने मलामीमा चाहिँ मरेको बेला मलामी गइदिएछ मात्रै हो, मान्छे जान्छ नि दुश्मनी भए पनि त्यसरी गयो, तर भित्र उनीहरूसँग कुराकानी गर्ने हो भने ठिक हो। यसलाई चाहिँ धेरै आई एम द स्टेट भन्दै थियो कैलाश सूर्य ठिक्क पर भन्ने, त्यही बाह्र भाइ मध्ये छन् तपाईँले विचार गर्नु, त्यस्तै गरेर तपाईँ सूर्य थापासँग त व्यक्तिगत रिलेसन राम्रोसँग सोध्नुहोस्। बाहिर तपाईँले भन्ने मिडियामा एउटा हो सूर्य थापाजी, भित्र चाहिँ गोप्य कुरा त के हो भन्नुहोस् न, यसलाई ठिक लगाउनु त पर्ने, यसले खाएकै छ पैसा चाहिँ, यसलाई चाहिँ पेलेर भए पनि यसको तेल निकालेर भए पनि पैसा तिर्न लाउनुपर्छ भन्ने कुरा उहाँले कोहीसँग कुरा गरिसक्नुभयो होला, त्यस्तो पनि लाग्छ कि मलाई फेरि। त्यही भएर तपाईँले हेर्नु भने अहिले तत्काल कमिटीको अनुहार हेरेर मात्रै भएन, सिचुएसन चेन्ज भयो भने उहाँहरू पनि चेन्ज हुनुहुन्छ। उहाँ मात्रै होइन, केपी ओलीलाई पनि के लाग्छ भनेदेखि मैले पहिले भनिदिन्छु तपाईँलाई, केपी ओली र प्रचण्डज्यूले रवि लामिछानेलाई एक किसिमले अपहरण गरेको स्टाइलमा आफ्नो अनुसार काम मात्रै गराइरहेको छ नि त, उसले आफ्नो इच्छाअनुसार काम गर्न पाएको छैन रविले, दुईवटा पार्टीले जे भन्यो त्यही काम गर्दैछन्। अहिले पनि तपाईँले यो कमिटी बन्नेवाला थिएन हेर्नुहोस्, तर यो कमिटीमा के हो नि उसलाई त बिस्तारै पानीमा फसाइसके के छ नि, अब त्यो रवि लामिछानेको तपाईँले तपाईँकै मिडियामा मैले एकपल्ट भनेको थिएँ पहिलेको पनि केसमा, एक महिनामा पद चैट हुन्छ भन्ने थिएँ, तर यो रवि लामिछानेको सहकारीको केसभन्दा जुन केस अर्को जुन चलिरहेको छ अहिले सर्वोच्चमा, त्यो केसको कारणले उनलाई नैतिक दबाब परेर उनी राजीनामा दिनुपर्ने हुन्छ। तपाईँको आजको पूर्वानुमान चाहिँ यो तीन महिनाको समय अवधि जे दिएको छ सहकारीको छानबिन गर्ने, त्योभन्दा अगाडि नै गृहमन्त्रीबाट विदा हुनुपर्ने छ रवि लामिछाने पछड हुन्छ भने आज भविष्यवाणी एउटा छ, त्योभन्दा अगाडि नै हुन्छ र त्यस पछाडि त्यहाँभित्र भएका एमालेका अथवा माओवादीका जो क्याडरहरू छन् त्यो समितिमा बसेका उनीहरू पनि निष्पक्ष ढङ्गले सहकारी पीडितको पक्षमा काम गर्न स्वतन्त्र हुन्छन्। अनि स्वतन्त्र भइसके के हुन्छ, जब निष्पक्ष ढङ्गले स्वतन्त्र गर्न नेपाल प्रहरीले पनि त निष्पक्ष राजनीतिक हस्तक्षेप नभइकन अभियान गर्दा त सफल भइरहेछ नि त, राजनीतिक हस्तक्षेप हुँदा मात्रै प्रहरीहरू चुक्छन्, तर हस्तक्षेप नगरिदियो भने त स्वतन्त्र छोडिरहेछ नि त। यसपालि ल सिरोयालाई नपक्रि भनेर भन्ने पुलिसले आएर पक्रिन्थ्यो, पक्रिँदैन, कैलाश सिरोया भन्ने मान्छे भेटिएन भने पठाइदिन्थ्यो, कैलाश कुमार सिरोया भन्ने मान्छे त्यहाँ कैलाश सिरोया र कैलाश कुमार सिरोया भन्ने छ नि त्यहाँ हेर्नु नि त्यो भने, अनि कैलाश सिरोया भन्ने मान्छे भेटिएन कुमार त्यहाँ त, अनि त्यसो भने पठाइदिन्थ्यो, जस्तै तपाईँले अग्निसापकोटा मान्छे भेटिएन भने पठाएकै हो पहिले पहिले, उनी सभामुख थिए जिल्लाबाट के रिपोर्ट आउँ प्रहरीको, अग्निसापकोटा भन्ने मानिस यहाँ फेला परेनन् भनेर आउँथ्यो, त्यस्तै उनको पनि आउँथ्यो। तर यहाँ के हो भने रवि लामिछानेले स्वतन्त्र छोडिदियो कसलाई त भन्दाखेरि प्रहरीलाई, गर्नुहोस् तपाईँहरू आफ्नो काम, अनि अदालतले दिएको गरेको अनुरोधलाई पक्राउ गरिदेऊ भनेर गरेको अनुरोधलाई 24 घन्टा पनि नबितिकन जुन एक्सनमा गएर गरिदिए त्यो चाहिँ प्रहरीको महानता हो, तर प्रहरीको महानता पछाडि के छ भने सरकारले प्रहरीलाई हस्तक्षेप गर्दैन भन्ने अर्को बाटो छ। त्यसो जस्तो यही कुरामा चाहिँ यो काङ्ग्रेस जसरी अलिकति गलेको जस्तो देखियो नि, कतै अरू कुनै खेल मिलेर अब सम्भावित विभिन्न फाइलहरू खोल्ने चर्चाहरू थिए टिकापुर काण्डदेखि अरू अरू होइन, अनि यहाँ विश्वप्रकाश शर्माहरूले पनि बाहिर बोल्दाखेरि गरे हुन्छ दाइको खोले हुन्छ भाउजूको खोले हुन्छ भनेर यताबाट रवि लामिछानेलाई उस्काउने, जल्ली गल्ती गरेको छ त्यो जान्छ भनेर भन्ने, त्यो हुँदाखेरि आरजूहरूको फाइल खोल्ने सक्ने सम्भावित त्रास शेरबहादुर देउवाकोमा भए पछाडि हतार हतार संसदीय समिति यसरी टाक्रेन टुक्रेन गर्न शेरबहादुर देउवार तयार भए भन्ने एउटा कर्नरको त्यो चाहिँ विश्लेषण छ, त्यो अनुमान छ, चर्चा छ, यो कुरामा सत्यता छैन छैन, किनभने यो भएको त के भने अस्ति अर्को चुनावमा म देखाइदिन्छु भने झन्डै रुएर झन्डै हर्ट एट्याक हुने गरी बोलेको थिएँ नि प्रचण्डले, प्रचण्डले जुन प्रस्ताव पेस गर्ने उसको जुन त्यहाँ अर्को मूल्य पर्छ अर्को चुनावमा भन्ने कुरा अर्को बुझ्छ भने त्यहाँ त्यस्तो गरी बोले कि बिचरा आफ्नो सिटमा पनि गएर बस्छ हतपत्त कतातिर गयो त्यहाँनिर, किन एकैचोटि हुरुक्क भएको थियो क्या त्यो बोल्दाखेरि पनि, उसको त्यो केही न केही भएको थियो उसलाई त्यो होइन स्वास्थ्यमा गडबड पनि केही भयो जस्तो लाग्छ मलाई, त्यो पुरा मैले दोहोऱ्याइदोहोऱ्याइ हेरेँ, त्यहाँ त्यहाँको जुन कुरा छ नि र जुन मित्रता छ नि के अरे प्रचण्डको सरकारलाई चाहिँ बचाए भन्ने छ क्या त इन्डियाको पर्सन, फेरि अहिले अहिले सरकार बचिरहने कारण चाहिँ इन्डियाको फेभरले भएर हो हेर्नुहोस्, इन्डियाको आशीर्वाद भएर हो, त्यसले गर्दाखेरि यो सरकारलाई मौकामा हिरा फोडे जस्तो संसदको बजेट पास भएन भने त 3 करोड जनताले छिचेर दुरुदुर गर्छ नि त, किनभनेदेखि ती सांसद पनि तलब त्यहाँ छ क्या फेरि, तल आफै तलब खान पाउँदैनन् अनि त्यो बजेटको कुरामा चाहिँ उनीहरूले
कम्प्रोमाइज गरेर, किनभने राष्ट्रपतिको मृत कार्यक्रममा पनि कम्प्रोमाइज गरिदिए, बजेटमा पनि कम्प्रोमाइज गरेको ठेलिँदाखेरि कम्तीमा त्यो एउटा मिड विन विनको पोजिसनमा ल्याएर थन्काए तपाईँले भने जस्तो. तर के छ भनेदेखि, रविले के अरे खोदा पहाड त मिल, के अरे चुहा भन्छ नि होइन, भन्छ नि के अरे पहाड खोज्छु भनेर के नै गरे भने चुहामा गरे कति त पचास, तपाईँ त आर्जु देवाको कुरा गर्नुभयो, 50,000 कठाको दरले 3 कठा 1.5 लाख त हो, 1.5 लाखमा गएर अब जान्छन् रवि जात पाल्नु केमा हुन्छन् नि होइन, त्यसो भनेपछि के गुन्द्रुकको झोल भन्ने मान्छेले भन्छन् नि. अब त्यस्तै गरेर उनले अब त मान्छे अरब अरब खाएर यहाँनिर प्रधानमन्त्री पूर्व प्रधानमन्त्री भएर बसिरहेछन्, अब त्यो चाहिँ नखोज्ने. अनि 1.5 लाखको कुरा खोजेर गऱ्यो भने त तिनीहरूलाई त के हुन्छ भने सानो माछा भने त्यो पोठी माछा पनि होइन, त्यो सानो माछाले खाने सानो हुन्छ नि बच्चा भुरा माछा पनि होइन त्यो त. जस्तो दुईवटा एङ्गल देख्यो, एउटा चाहिँ ल यत्रो समय उफ्रियो आखिर रविको नाम पनि आएन, रवि त हाइसम्छ, रविलाई छुँदै छैन नि, अब यो अरू सहकारी त कतिवटा छ त्यो भिडमा जीवी राईहरू संलग्न भएको सहकारी भएको हो, अब गोर्खा मिडियामा त ल्याएको गएको के एउटा अनुसन्धान यो यसो एउटा बनाए जस्तो मात्र भयो भने एउटा छ. अर्को फेरि यसको हेर्दा त फेरि सहकारीको नाम त छ, त्यो सहकारीमा जोड्ने त रविको पनि कुरा आउला, गोर्खा मिडियामा अनुसन्धान गर्दा त्यहाँ रविको बारेमा पनि अनुसन्धान गर्नुपर्ने होला. एकतिरबाट रविलाई केही पनि नभएको जस्तो, अर्कोतिरबाट फेरि डाक्टर साहबले भने जस्तै सिम्बल नम्बर र ठेगाना त हालिहाले जस्तो पनि जता पनि लान सक्ने गरी बन्यो अहिले होइन. तपाईँलाई एउटा कुरा भन्छु क्या, सहकारीबाट पैसा लिने कुरामा सहकारीले पैसा दियो मैले लिएँ भन्न उसले पाउँथे, उसको जस्तै एउटा तपाईँले भरत जङ्गमजीको सहकारीको अध्यक्ष भएको संस्था छ नि, बिहाको बेला 50 लाख लगेको हो भन्छ नि त, होइन तिरिसक्यो भन्छ नि त भनिसक्यो. त्यस्तै हुन, उसले पनि उहाँ त तिरिसकेको छ नि त, जुन 1 करोड ल्याएको हो त्यसबाट तिरिसकेका छन् त, त्यो तिरेको त गयो त. तर अब कुरा के छ भने कहाँ पोलाई फसाउने भन्ने हो कि, फसाउने काम भनेको त्यो गोर्खा मिडिया नेटवर्क जुन छ नि प्राली, त्यसको त्यहाँ नाउँ कोट भएको छ, त्यसको प्रबन्ध निर्देशक भएर बोर्डमा उनले बैठकमा बसेका छन्, त्यो बोर्डको फाइलहरू हेर्ने भयो भने त्यहाँबाट पैसा ल्याउँदै निर्णय गरे हुन्छ नि त, अनि त्यो सहकारीबाट पैसा ल्याउँदा पाइँदैन त्यो कम्पनीमा त सहकारी, त्यो त्यहाँनिर चाहिँ रविलाई अप्ठ्यारो पर्छ होइन. त्यही भएर गोर्खा मिडिया नेटवर्कको बारेमा पनि अनुसन्धान हुन्छ, गोर्खा मिडियाले पैसा ल्याएको देखिन्छ, त्यो देखिँदा रवि त्यहाँको प्रबन्ध निर्देशक देखिन्छन्, यदि त्यो माइनोरिटीमा उनले साइन गरेका छन् ऋण लिने विषयमा भने त्यहाँनिर चाहिँ रवि अप्ठ्यारोमा पर्छन् होइन. अडिटमा त देखियो, त्यो सबै हेर्न सक्छ नि, यो अडिटमा त प्रबन्ध निर्देशक भनेर गरेर देखिसकिहाल्यो, भेटिसक्यो, हामी देख्यौँ नि त अडिट रिपोर्टहरूमा त. अब उनी त्यसको सेयर हुनुभन्दा पछाडिको त उनी फस्दैनन्, एमडी थिए त्यो बेलामा ऋण लिएको कुराको जवाफ दिँदा उनको हुने भयो 80 करोड रुपियाँ त आएको भने प्रमाण आइसकेको छ त्यहाँ, 1 करोड 2 करोड कुरा छैन. अब त्यहाँ 80 करोड ल्याउँदाखेरि त्यो सेयर धनीहरूमध्ये 80 करोडको 15% कति हुन्छ, 15% सेयर त उसो हो नि त. हो त्यतिखेरको कुरा हेर्दा त्यो के देख्छ तपाईँले, त्यहाँनिर त्यो चाहिँ अब के अरे नियम विपरीत पैसा ल्याएर फेरि 8 लाख तल खाएको भनेको छ महिनाको, उसले 8 लाख 25,000 उसको टिम लिएर गएको थिएँ, झ्याप्प चितवनबाट सहकारीबाट पैसा आउँथ्यो, यहाँ ट्याक्क चेक काट्दै पैसा घप्प खाँदै गर्थे, कहिले पोखराबाट पैसा आउँथ्यो अनि च्याक्क टेक काटेर फक्क खाएको गर्थे, कहिले बुटबलबाट पैसा आउँथ्यो अनि ल्याउँथे, अनि पैसा आएको 1 हप्ताभित्र पाएछ तल खाइहाल्यो 8 लाख. अनि भनेपछि किन त्यो किसानहरू जसले मकै पोलेर पैसा जम्मा गरेको थिए त्यो पैसा चट्ट ऋणमा ल्याए यहाँ चप्प 8 लाख खायो भने चाहिँ कसको पैसा खायो त तिमीले भन्दाखेरि, आफ्नो पैसा खाएको होइन, त्यो किसानको पसिना चाहिँ इम्पोर्टेन्ट छ क्या, सबभन्दा कमजोरले जसले कमजोरी धेरै शारीरिक मिहिनेत गरेर पसिनाले कमाएको पैसा छ त्यो त कसको हो भनेदेखि, त्यो गाउँघरको मान्छेको कहिले 4 लाख कहिले 5 लाख जम्मा कति दिन गरेर जम्मा गरेछन्, अब त्यो पैसा त यिनले खाए, अब खाइसकेपछि त मान्छेले हेर्दा त किन, अस्ति मैले तपाईँलाई भने नि पहिले पो सहकारीको ठाउँमा चुनाव जितेँ, जहाँ जहाँ सहकारी बोल्यो त्यही चुनाव जितेछ भने हेर्नुहोस्, तर अब त्यही ठाउँको सहकारीको साउदीहरू त टाप भागा भाग छ अब त. अनि भनेपछि ए पहिले त सहकारीले हामीलाई भगवानै जस्तो ठान्थे ती मान्छेहरूले जसले पैसा राखेको थियो, अब पैसा खाएर भाग्दै भगवान् मान्छे कि डाका मान्छन्, डाकै मानेको छ नि तिनीहरूलाई, चोर पटा डाका भन्छन् होला भाग्नेहरूलाई, अब तिनीहरूले भोट मागिदिन्छ झन् उल्टै नियक्ति रिएक्सन हुन्छ, यसले गर्दा के हुन्छ भने अब यसले इम्प्रेसन के गर्यो भनेदेखि ओह्रालो लागेको मृग भन्ने भन्छन् नि, रवि लामी छाने पनि ओह्रालो लागेको मृग नै हुन्, तर अहिले प्रचण्डजी र केपीपाले टेको लगाइदिइरहनु भएको छ, कुन दिन दुइटाको टेको झर्छ आकाशमा हो कि पातालमा हो भने खोज्न जानुपर्छ, यता छन् कि यता छन् उसले. जस्तो अघिल्लोचोटि यस्तै प्रकरणमा त्यो जुन मुसो काण्ड थियो नि त्यो बारेमा पनि संसदीय समिति गठन भइसके पछाडि जनार्दन शर्माले राजीनामा दिएका थिए, यो चाहिँ अहिले संसदीय समिति जुन बन्यो
ओभरअल सबै सहकारीको बारेमा बनेको भएर रविले राजीनामा दिनुपर्ने कुरा त रहेन, काङ्ग्रेसले मागेको पनि छैन, नामै किटेर गरेको भए पनि राजीनामा दिनुपर्ने अवस्था आउँदैन थियो है त्यो चाहिँ फेरि, किनभने यस्तो चार पाँचवटा केस भएको छ, दुईवटाले राजीनामा दिएको छन्, तिनवटाले राजीनामा नदिएको घटनाहरू पनि छ क्या, दिएर पनि एउटा गरेका छन् नदिएर पनि गरेका छन्, त्यो आफ्नो नैतिकताको कुरा हो। अब रविले दिन्थे कि दिँदैन थियो भन्ने कुरा चाहिँ रविले चाहिँ दिनेवाला छैनन् फेरि आफ्नो मनले चाहिँ, किन नागरिकताको केस भइसकेपछि नामै किटेको भए रवि लामी छानेले पनि राजीनामा दिन एक खालको नैतिक प्रेसर पर्थ्यो, नाम नकिटेको भएर उनले राजीनामा दिन प्रेसर पनि छैन, प्रतिपक्षले त्यो कुरा गरेको पनि छैन, र संसदीय समिति त्यो पावरफुल समिति हो जसले गृहमन्त्रीमाथि पनि आवश्यक पऱ्यो भने मजाले छानबिन गर्न सक्ने अधिकार त राख्छ नि यो समितिले, होइन राख्छ त्यो राख्छ, तर तपाईँले हेर्नुभयो भने सर्वोच्च अर्को जुन मुद्दा छ नि आज फैसला भयो, आज सफल भइरहेको, आज के भयो थाहा छैन, आज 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 हेरेर आज चाहिँ निवेदकले नै क्यान्सल गरायो, अब यो यो कुरा अलिकति पेचिलो भइरहेको छ, जे उनको बारेमा पासपोर्टको सन्दर्भमा अनुसन्धान गर्न नपर्ने भनेर महानयाय अधिवक्ताले गरेको निर्णय रवि र महानयाय अधिवक्तालाई विपक्षी बनाएर पद्नै निलम्बन गर्नु पर्यो भनेर रिट दर्ता गरेछ, यो चाहिँ सिरियस देख्नु भएको छ डाक्टर हजुरले, अदालतबाट जाँदैछ रविको पद फेरि हो, त्यही त्यही भने मैले भने के अरे कनिकको रविको कमजोरी हुन्छ नि, त तपाईँले महाभारतमा दुर्योधन कमजोरी तिग्रामा थियो भन्छ नि, त्यहाँ हिर्काएर मारे भन्छन् नि, उनको कमजोरी अदालत छ क्या, अदालत पनि तर्सिँदो रहेछ नि, त के हो के हो रवि अदालत भन्ने सुन्यो त्यो थर्र हुन्छ रवि, हेर्नुहोस् अरू समय सबै ठाउँमा भयो तर अदालतमा उनको चाहिँ जस्तो जस्तै मनमोहन अधिकारी तपाईँलाई कुरा गर्छु है, मनमोहन अधिकारीले अघि के अरे संसद भङ्ग गरे त्यो लागू भएन, अदालतले मानिदिएन, तर गिरिजाप्रसाद कोइराला गर्दा मन लागेको थियो नि त, होइन त्यसरी मनमोहन अधिकारी देखि त्यहाँदेखि एमाले इगो लियो के भने अदालतभित्र पनि हाम्रो मान्छे हुनुपर्दो रहेछ भनेपछि उनीहरूले बिस्तारै अहिले चाहिँ अदालतमा अलिकति स्ट्यान्डर्डमा अहिले एमाले छ भन्छौँ नि हामीले हेर्दाखेरि मूल्याङ्कन गर्दाखेरि फल्ना पनि नियुक्ति एमालेबाट भएको, फल्ना पनि नियुक्ति एमाले भएको भने एमाले केपीवाले चाह्यो भने त्यहाँ मान्छेलाई कम्ती बचाउन सक्छन् भन्ने छ, तर रविको त एउटा पनि छैन त्यजिलो भने रविले जस्तै तपाईँले अहिले हेर्नुभयो भने कान्तिपुरले खेदो खनेको पूर्व प्रधान न्यायाधीशहरूले अहिले सत्तो सराप गर्दैछन् नि कैलाशी रहेको यहाँनिर डाक्टर जस्तो सर्वोच्चको प्रशासनले दरपिट गरेको रिट थियो यो रिटै दर्ता नगर्ने भनेर एकाएक रिट दर्ता भएको छ, पछि उनी सिधै न्यायाधीशको जो मान्छे हो त्यो सिधै न्यायाधीशको उसमा गएर रिट दर्ता गर्ने आदेश दिएर एकदम फास्ट ट्र्याकमा त्यसरी तोकेर अगाडि बढिरहेको छ नि, यहाँनिर खेल्छ अब डाक्टर साहब त्यसो भए यो चिजले रविको पद जाँदैछ तपाईँ यसो भन्दै हुनुहुन्छ डाक्टर साहब, यसमा तपाईँले के भने तपाईँले हेर्नुभयो भने अब यो कुराले गर्दाखेरि रविको लागि प्रमाणहरू जुटाउने जुन कुरा छ केही प्रमाणहरू आउन बाँकी छ, अमेरिकाबाट प्रमाण आउँछ हेर्न आउँदैछ, अमेरिकादेखि आउँदैछ अमेरिकादेखि प्रमाण, तपाईँ यसो विचार गर्नु न आर्जु देउबा तपाईँ कक्कलले भागे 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 भन्नुहुन्थ्यो नि त, अहिले आँखा जुदाएर मिडियासँग कुरा गर्दै हुन्छ, त्यसै गर्नुभएको छैन नि, रविको कमजोरी थाहा पाएपछि नारी थामिसक्नुभयो, यसको कमजोरी कहाँ हो भनेर आर्जु देवहरूले बुझिसक्नुभयो, त्यस पछाडि ल रवि त यहाँ बाहिर बाहिर हल्ला मात्रै गरेर भित्र चाहिँ मेरो पद कतिखेर जान्छ सबै बिमना देखिरहेको होला उसले त, त्यही भएर खेल नयाँ ढङ्गले अगाडि बढिसक्यो, तपाईँ यसो भन्दै हुनुहुन्छ अघिल्लोचोटि पनि अदालतको आदेशले यिनको गृहमन्त्री पद गएको थियो, त्यो बेलामा त सांसद पद नै गएको थियो, यो पटक पनि अदालतको आदेशले नै रविको गृहमन्त्री पद जाँदैछ तिन महिना अगाडि नै, तपाईँ यसो भन्दै हुनुहुन्छ तिन महिना त्यो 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 रिपोर्ट आउनुभन्दा सहकारीको रिपोर्ट आउनुभन्दा अगाडि नै उनको अर्कै कारणले पद जान्छ, मैले अघि भने नि त अर्कै केस अर्कै कारण भनेको अदालतकै कारणले जाँदैछ, अदालतकै कारणले जान्छ, संसदीय समितिले त गरेको कुरा त पछि फेरि प्रोसेसमा अदालतमा जाला, तर यहाँ त अदालतकै कारणले उनको गृहमन्त्री पद मात्रै होइन सांसद पद पनि जाँदैछ, अरू जेल जाँदैछन्, त्यही त अरू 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 जुन चाहिँ कानुन छ नि त कानुनमा त वा लेख जेल वा यदि जरिमाना लेखेको हुन्छ नि, फेरि यो त फौजदारी कसुर रहेछ, दुईवटा पासपोर्टको सन्दर्भ त यदि यसमा रवि लामिछाने दोषी ठहरिए भने त अघिल्लो त नागरिकताको विषय थियो पुनप्राप्ति गरे फेरि सुनामा गए भइहाल्यो, यदि दोहोरो नागरिकतामा उनी दण्डित दोहोरो पासपोर्टमा उनी दण्डित भयो भने त पद मात्र जाने कुरा छैन, अहिले कैलाश सिरुवा बसेको ठाउँमा चाहिँ रवि लामिछाने बस्नुपर्छ त्यो बेलामा गृहमन्त्री हो डाक्टर, त्यही तपाईँले मैले सिरियस नि यहाँनिर कुरा मैले तपाईँले देखेर पनि भने के भनेको छ भने राहदानी जब जब अमेरिका जान्थे अमेरिकन राहदानी प्रयोग गर्थे, तर दक्षिण एसिया अथवा यतातिर कुनै देशहरू अरू देशहरू जानुपर्दाखेरि उनले के गर्थे भनेदेखि नेपाली राहदानी प्रयोग गर्थे, अलिकति ट्याक्स बचाउन खोज्यो होला अथवा भाडा कम बढाउन खोज्यो होला सस्तो पर्थ्यो होला, तर त्यसले पत्रकारले जे पनि गरेको हुन्छ भने त्यसको ह्याङ जुनको थियो नि, अहिले सुतसहित अब अदालतले उसलाई फिर्ता गराउँछ मैले भनेको थियो, किनभने उसले त्यो त्यो जरिमा एकपटक मिस्टेक गरेको कुरा जहिले कालो धब्बाको रूपमा रहिरहन्छ क्या, उनले दुईवटा राहदानी त हो भन्ने ग्यारेन्टी भइसक्यो
अलिकति प्रयोग गरेर केही मैले बुझाइसकेन, राजधानी यताउता भने अर्को राजधानी लिए टाकचुक गरेँ, तर बुझाइसके पनि मैले के देखेछु भनेदेखि त्यो उनी नेपाली राहदानी लिएर पहिले सुन्नु है, तपाईँले नेपाली राहदानी लिएर केही मिति कुनै मिति अगाडिको मितिमा विभिन्न देशहरू घुम्न गएको र फर्केर आएको हो, तर त्यस पछाडिको मितिमा अमेरिकन राहदानी प्रयोग गरेर अमेरिका गएका रहेछन् भने यिनको पद चैठ। त्यही डाटाहरू खोज्दै भएकोले यो वकिलहरूले अलिकति सारेका मात्रै हुने, हेर्नुहोस् तपाईँलाई त्यहाँनिर गएर कुरा अप्ठ्यारो पर्दैछ। यो भएकोले तपाईँले हेर्नुभयो भने यस्तो अवस्थामा उसले चाहिँ गर्नुपर्ने हुन्छ, त्यसले गर्दा उनले अब उनको निन्द्रा हराइसक्यो होला। मैले त के सोध्यो भने धेरै ठुल्ठुलो कुरा गर्लान्, किनभने उनलाई अलिकति के भने उनको आधा मात्रै कुरा उठायो नि त, भ्रष्टाचार गर्ने यहाँ 100% मध्ये 50% कुरा उठाए, 50% कुरा उठाएनन् भने राजनैतिक प्यारालाइसिस भयो उनलाई। प्यारालाइसिस भन्दा एकपट्टि हान्छ नि भन्छ नि भन्दैलाई, उनको एकपट्टि हानिदियो, यता कतै कतै यता कानले सुनायो भने ओम्नी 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 यति यति भने सुन्दैन उसले त्यहाँनिर, किन सुन्ने बोला थियो कानले सुन्दै थिएन भने प्यारालाइज भइसक्यो। यतातिर काङ्ग्रेसको चाहिँ डेढ लाखको भए पनि आर्जु भने यसो गर्छ, यतातिर गिरिबन्धु भन्दाखेरि सुन्दै सुन्दैन, थाहै छैन, कानले सुन्दैन किन प्यारालाइज भइसकेको छ भने त्यो राजनैतिक रूपमा यो गठबन्धनको बाध्यताले उनको आधा शरीर राजनैतिक रूपमा प्यारालाइसिस भइसकेको छ, यताबाट सुन्दै सुन्दैनन्। खालि तपाईँले के हुन्छ भनेदेखि डेमोक्राटहरूको काङ्ग्रेसका मान्छेहरूको कानमा सुन्छन्, चासो पनि दिन्छ, हल्लिन्छन्, यताबाट जतिसुकै भनिदिए पनि सुन्दैनन्।